रेडी हुँदैछ गाइस ल ल एउटा अहिले म चाहिँ बढीमा चाहिँ देखाउँछु ल रुङै भइरहेछ भनेर सो हाम्रो ग्यान्डन भाइले भर्खर एउटा माछा पक्रेको छ यो क्याच एन्ड रिलिज हो यो क्याच एन्ड रिलिज हो यो यता एकताल हेरिदिनुहोस् न यहाँ हेरिदिनुहोस् न एकताल फेदमा हिँड क्याच एन्ड रिलिज पुरै सानो आएछ नि यो चाहिँ